मानवजीको स्वास्थ्य अवस्था बिग्रियो, सुरुमा आइपुग्नु भयो भन्ने टाइपको कुराहरू धेरै आइरहेको थियो नि त यो विषयमा पनि। त्यसको लागि अब नितान्त व्यक्तिगत कुरामा हामी जान मिलेन। उहाँ आचन शर्माजी, मान विकास सुब्बा, शैलेजन अधिकारीमा उहाँहरू रिफाइनीको जज हुनुहुन्छ र उहाँहरूले आज पत्रिका पत्रकार भेटघाट गरेको उहाँहरूले नै उहाँहरूकै सल्लाह अनुसार हामी पत्रकार भेटघाट चाहिँ अगाडि एकचोटि गर्ने भनेको प्लानमा चाहिँ हामी आज कम्प्रोमाइज गरेको हौँ। अघि 10 बजीसम्म हामी कुराकानी हुँदाखेरि चाहिँ उहाँहरू आउने क्रममै थिए। उहाँहरू भन्नाले खासमा हामीले आज एकपल्ट टेस्ट इन्भिटेसन चाहिँ सबैजना जज हुँदा मान विकास म्याम र आचल शर्माजीलाई उहाँहरूले इन्भाइट गरेका थियौँ र अब एउटा रिसेन्ट कन्ट्रोभर्सीले गर्दा पनि मलाई त्यो पर्सनल कुरामा मलाई जान चाहिँ तर रिसेन्ट कन्ट्रोभर्सीले गर्दा पनि मलाई अलिकति आज डाइरेक्टली फेस गरेँ भने त पर्सनली तपाईँहरूलाई फेस गर्छु भनेर तपाईँहरूलाई केही समय भएको जस्तो लाग्छ मलाई। अनि उहाँको आज पनि कार्यक्रम छ, उहाँ आज यहीँ हाम्रो कार्यक्रममै 10 बजीदेखि नै जोइन गर्ने प्रोग्राम पनि थियो र अघि भर्खरै मसँग एउटा मेसेज पनि आएछ, म मेरो स्वास्थ्य स्थितिले म अहिले तत्काल आउनु पाइनँ, पत्रकार साथीहरूलाई मेरो तर्फबाट चाहिँ क्षमा मागिदिनुहोस् र हामी पर्सि बरु म 5 बजे नै म कार्यक्रममा उपस्थित हुन्छु र तपाईँहरूलाई समय दिन्छु भनेर भन्नुभएको छ। त्यति बेला चाहिँ तपाईँहरूमा टक्काइ मैले यो कुरा मैले भन्न पाए हुन्थ्यो भने मलाई कस्तो मनमा घुडुल घुडुल लागिरहेको थियो कि। मलाई के लाग्छ भने सर, हामीले मौलिकताको बारेमा धेरै कुराकानी गऱ्यौँ र मौलिकता हामीले देखाउन सकेनौँ, एउटा क्वेसन मात्रै भयो। र हामीले मौलिकता के भन्छ भने हामी नेपाली हो, नेपाली भाषा हामी सबैजनाले जानेको हुन्छौँ र यो मिस्टर नेपाल चाहिँ मिस्टर वर्ल्डको एउटा फ्रेन्चाइज हो, जो एउटा मिस्टर नेपालको एउटा प्रतिनिधि हुन्छ, एउटा प्रतिनिधिले चाहिँ विश्वभरिको मान्छेलाई चाहिँ हामी नेपाली हो भनेर बुझाउन सक्ने एउटा माध्यम चाहिँ हामी मिस्टर नेपाल हो। त्यो कारणले उनीहरूले नेपाली र अङ्ग्रेजी भाषालाई उहाँहरूले आफ्नो भाषा बनाउनुभएको छ, त्यसमा हामीले रेस्ट्रिक्सनहरू केही राखेका छैनौँ र उहाँहरूको मौलिकताको लागि पनि उहाँहरूलाई हामीले तपाईँहरूलाई फ्रिडम दिएको छौँ, उहाँहरूले आफ्नो तराईलाई रिप्रेजेन्ट गर्ने, प्रदेश नम्बर 2लाई रिप्रेजेन्ट गर्ने जनकपुरको साथीहरू हुनुहुन्छ, सुदूरपश्चिममा रिप्रेजेन्ट गर्ने प्रदेश नम्बर 7 पनि साथीहरू हुनुहुन्छ, त्यसै गरी प्रदेश नम्बर 1 पनि साथीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले भनेको छ आफ्नो मौलिकता तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, उहाँहरूको इन्ट्रोडक्सन पाउनुहुन्छ, तपाईँले आफ्नो मौलिकता प्रयोग गर्न पाउनुहुन्छ भन्छौँ। तर उहाँहरूलाई के सहजता लाग्छ भन्दाखेरि नेपाली भाषा त सबैजनाले बुझिहाल्नुहुन्छ नि भनेर होला आइडियस है मलाई, त्यो ठाउँ पनि आउँला। अनि ड्रेस वेशभूषा कुरा भयो, वेशभूषा चाहिँ हामीले प्रवर्तन गर्ने ठाउँमा प्रवर्तन गरेका छौँ, उहाँहरूको कल्चरल ड्रेसहरूमा पनि हामीले फोटोसुटहरू, उहाँहरूको कल्चरल ठाउँमा हामीले भिजिटहरू पनि गरिरहेछौँ। यो प्लेटफर्ममा चाहिँ अझै टक्क भएर आउँदाखेरि अझै उहाँहरूको आफ्नै ड्रेसिङमा सेन्समा चाहिँ आउँदाखेरि चाहिँ राम्रो देखिन्छ कि जस्तो लगाएर हामीले उहाँहरूलाई फ्रिडम दिएछौँ र एउटा प्लेटफर्म छ जुन प्लेटफर्ममा हामी राष्ट्रिय पोसाक नै लगाएर जान्छौँ, देशलाई नै चिनाउँछौँ, त्यो त्यो ठाउँमा चाहिँ हामीले राष्ट्रिय पोसाक राष्ट्रिय भाषाको पनि हामीले प्रवर्तन गर्न जान्छौँ। जस्तै पछिल्लो समय चाहिँ ब्युटी पेजेन्ट यस्ता सुन्दर प्रतियोगिताहरू चाहिँ प्रति हेर्ने नेगेटिभ पर्सपेक्टिभहरू धेरै आउन थालेका छन्। त्यो अवस्थामा लिएर अहिले जुन तपाईँहरूले यसरी एउटा ठुलो प्रोग्राम पनि गर्दै हुनुहुन्छ, तपाईँहरूले तपाईँले लामो समय गर्दै आउनुहुन्छ, अब यसलाई पोजिटिभ थिङ्किङ बनाउन के गर्नु पर्ला र यो कसरी सावधान गर्न सकिन्छ? धन्यवाद। कुनै पनि प्रोफेसन, कुनै पनि कुनै पनि काम गर्दाखेरि नेगेटिभ त भइरहन्छ, सबै कुरा हामीले राम्रो बुझ्दा बुझ्दै पनि नेगेटिभ कुराहरू आउँछ, त्यही नहोस् र मेरो प्रयास सुनेदेखि 30 वर्षदेखि नै म एज अ मर्निङ प्रोफेसनबाट यही कुरालाई चाहिँ फाइट गर्दै आइरहेको छु होइन।
जुन नेगेटिभिटीलाई चाहिँ पोजिटिभमा कसरी लिएर जान सक्ने सकिन्छ भन्ने कुरा सुरु सुरुमा एज अ मर्निङ प्रोफेसनमा घर घर गएर प्यारेन्ट्सलाई कन्भिन्स गरेर लिएर आउनु पर्ने हाम्रो सोसाइटी त्यस्तै गरी कन्जर्भेटिभ थियो अहिले धेरै चेन्ज भइसकेको छ अहिले तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै फेसन डिजाइनर्स मोडल्स मेकअप आर्टिस्ट हेयर स्टाइल्स जुन किसिमको प्रोफेसनले डेभलप भएको छ अहिले त हामी ह्यान्डफुल आठ दसजनाको बिचमा काम गरेको यो प्रोफेसन आज हजारौँजनामा उठिसकेको छ र सयौँवटा चाहिँ कन्टेस्टहरू आज नेपालमा हुँदैछ होइन सर फ्यामिलीले पनि सपोर्ट गरिरहेको छ पहिला फ्यामिली सपोर्ट गर्दैन थियो आउनेहरू पनि एकदमै गाह्रो भने मात्र आउने भने जुन किसिमको चेन्ज र डेभलपमेन्ट भइरहेको छ जुन सहभागी अहिले नम्बर्समा हेर्दाखेरि हजारौँमा पुगिसकेको सङ्ख्यामा चाहिँ हामीलाई चाहिँ पोजिटिभ लिनुपर्छ जस्तो लाग्छ होइन सो नेगेटिभिटिज अब हुँदा हुँदै पनि हामी पोजिटिभ साइडबाट काम गर्दै गर्दाखेरि हाम्रो पछाडि कतिजना उभिएको छ भन्ने कुरा हामी हेर्छौँ र कतिजना नेगेटिभमा उभिएको पनि हामी पोजिटिभमा लिएर जाने प्रयास चाहिँ गर्छौँ